परम आदरणीय गुरु श्री आनन्द ढकाल गुरु हुनुहुन्छ, हजुर भक्त गुरु हुनुहुन्छ, उहाँले गुरुहरूको सङ्कल्प गरिदिनुहुन्छ र सङ्कल्प पश्चात अनि हामी भगवानको आरती शुभारम्भ गर्दैछौँ। त्यसभन्दा अगाडि हामीलाई यो आरतीलाई हाम्रो पनि एकदमै सहयोग गरिदिनुहोस्, राख्नुहोस् न सहयोग भनेर यहाँ एकजना आमाले आमाले हामीलाई 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको घर परिवारमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र अब हामी सङ्कल्पको लागि आदरणीय गुरु आमोद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब म आदरणीय भजन गायक गुरुज्यूहरूलाई सामान्य भजनको लागि अनुरोध गर्दछु र सङ्कल्प पश्चात अनि हामी भगवानको विशेष आरती गर्नेछौँ। त्यसपछि विशेष आरतीमा आदरणीय गुरुज्यूहरूलाई हामीले यहाँ 108 पाला तयार गरेका छौँ। हाम्रो आदरणीय सल्लाहकार श्री जय राम खड्काज्यूले त्यो पहिलादेखि त्यो गरिरहेको अहिले पनि एउटा गरौँ सबैले आरती हातमा लिउँ भन्ने एउटा पिक्चर राखेर उहाँले तयार गर्नुभएको छ। त्यो पारा बाल्नको लागि पनि म अनुरोध गर्दछु आदरणीय गुरुज्यूहरूलाई। र अब म यता सङ्कल्पको लागि आदरणीय गुरुलाई अनुरोध गर्दछु र भजनको लागि आदरणीय गुरुज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। साथमा मैले देखिरहेको छु माननीय मन्त्रीज्यू श्रम रोजगार तथा यातायात मन्त्री श्री जयराम खड्काज्यूको यहाँ आगमन भएको छ। उहाँलाई हामी जोरदार तालीले सम्मान गरौँ। जयराम थापाज्यूको यहाँ आगमन भएको छ। उहाँलाई हामी जोरदार तालीले सम्मान गरौँ। आदरणीय मन्त्रीज्यू जयराम थापाज्यू, उहाँलाई हामी जोरदार तालीले सम्मान गरौँ। उहाँ श्रम यातायात तथा रोजगार मन्त्री हुनुहुन्छ। हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि उहाँ यस स्थानमा आउनुभएको छ। उहाँलाई हामीले सम्मान गरौँ। अब यसपछि म मालाको लागि अनुरोध गर्दछु आदरणीय दिदीलाई। कृष्णचन्द्र भगवानको नीलकण्ठ भगवानको नीलकण्ठ भगवानको उत्पत्तिका एकादशीको सम्पूर्ण देवी देवताहरूको पठारी महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम। आदरणीय सुभाष गुरुज्यू एक बार सबैले भनौँ बुढा नीलकण्ठ भगवानको हंसधारी सीता जय जय गोविंद हंसधारी सीता जय जय गोविंद हंसधारी सीता जय जय गोविंद
Saya Tuhan Swami Jaya Tuhan Jaya Hari Haranami Jaya Hari Haranami Jaya Swami Jaya Tuhan Jaya Hari Haranami Jaya Hari Haranami Swami Jaya Tuhan Jaya Hari Haranami Jaya Hari Hari
आरतीको बत्ती त घोप्टायो हो सबै ओछ्याउने जलायो त्यहाँ मन्त्रीलाई नफापेको जस्तो बुढ़ा नीलकंठ भगवान को Ram
बुढ़ा नीलकंठ भगवान को भर्खर एकजना बाबु व्यवस्था भएको छ यहाँ अभिभावकबाट छुट्नु भएको छ जहाँ हुनुहुन्छ यहाँ आरती भएको ठाउँमा मञ्च अगाडि उपस्थित हुनुमा हार्दिक अनुरोध गर्दछु। बाबुको नाम छ आदित्य जन पौडेल, 5 वर्षको बाबु हुनुहुन्छ। कसैले भेट्नु भएको अवस्थामा यहाँ मञ्चमा ल्याइदिनु होला। बाबु सँगसँगै प्रतीक पौडेल र सुश्वास अधिकारी यहाँ भाइहरू रहेका छन्। उनीहरू 3 जना यहाँ यो मेलामा कतै हराएका छन्। यदि तपाईहरूले भेट्नुभयो भने यहाँ अगाडि आरती भइरहेको ठाउँमा ल्याइदिएर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। तपाईहरूलाई शोभा कान्तिले पर्खिरहनु भएको छ। जहाँ हुनुहुन्छ तपाईहरूले भेट्नुभयो भने यहाँ आरती भएको ठाउँमा ल्याइदिएर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको अगाडि कोही अपरिचित बच्चाहरू एक्लिएका छन् भनेदेखि तपाईँहरूले बाबुहरूलाई सोधिदिनु होला। कतै हराएका बालबालिकाहरू, नानी बाबुहरू, अहिले भर्खर नाम दिएका बालबालिका पनि हुन सक्छन्। त्यसैले आफ्नो अगाडि कुनै अपरिचित बालबालिकाहरू हिँडिरहेका छन् भने कृपया नाम सोधिदिनु होला र यहाँ मञ्च अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय होस्।